आज मई एक अर्थात अन्तर्राष्ट्रिय श्रमिक दिवस आम मजदूरका लागि भने यो दिनले खुशी दिन सकेको छैन। यसपालि गत वर्षभन्दा पनि कठोर अवस्था बनेको छ। कोरोना महामारीले विश्वमा 1.5 अर्बभन्दा बढी मजदूरको रोजगारी जोखिममा पारेको छ। नेपालमा पनि औपचारिक तथा अनौपचारिक क्षेत्रमा रहेका मजदूर सबैभन्दा पीडित छन्। भारतमा महामारी कम हुँदा जोखिम नै मोलेर गएका मजदूर 5 महिना नहुँदै संक्रमणको दोस्रो लहरको चपेटाले फेरि फर्किन बाध्य भए। रोजगारी गुमाएको पीडा त छँदैछ। सुरक्षित थाथलो खोजी फेरि स्वदेश फर्किँदा अर्को शास्ति बन्यो। भारत मात्र होइन, तेस्रो देशमा रहेका करिब 30 लाख नेपालीमा पनि कोरोना त्रासदी कायमै छ। कोरोनाको पहिलो लहरकै प्रभाव भन्दै केही रोजगारदाताले श्रमिकको पारिश्रमिक रोकिएको गुनासो ती देश स्थित नेपाली नियोग हुँदै नेपालसम्म आइपुगेको छ। स्वदेशमै पनि ठुलो संख्यामा मजदुरको गाँस खोसिएको छ। सरकारले 20 बढी जिल्लामा निषेधाज्ञा लगाएपछि दैनिक ज्याला मजदुरी गर्ने पर्यटन र सेवा क्षेत्रका करिब 9 लाख श्रमिक बेरोजगार बनेका छन्। निर्माण क्षेत्रमा 18 लाख मजदुर मध्ये आधा मात्र काममा रहेको नेपाल निर्माण व्यवसायी महासङ्घले जनाएको छ। यातायात क्षेत्रका 9 लाख मध्ये आधाभन्दा बढी मजदुर अहिले समस्यामा रहेको व्यवसायको भनाइ छ। असङ्गठित क्षेत्रका मजदुरको मर्का त कतै अभिलेखसम्म छैन। काम नभएपछि त कोठा भाडा तिर्न पर्यो, खान पर्यो, अब बालबच्चा बिरामी हुन्छ, उपचार गर्न पर्यो। अब अहिले काम गरेर नि अब अहिले दिनभरि काम गऱ्यो, बेलुका यही पैसाले खानुपर्छ। अनि काम नभएपछि अब त्यही उपचार केले गर्ने, खाना केले, कोठा भाडा तिर्न पर्यो। कोठा भाडा तिर्नलाई नि अब काम नभएपछि तिर्न पाइँदैन, खाना पनि पाउँदैन, कोठा भाडा तिर्न पनि पाउँदैन। अब के भन्ने त्यही हो, खानालाई हामीलाई समस्या भयो। लकडाउन पनि 6 महिना लाग्यो, खानालाई हामीलाई पनि समस्या, कामै गर्ने मान्छेलाई समस्या भयो। फेरि लकडाउन भयो, हामी नैलाई चाहिँ गाह्रो भयो, काम गर्ने मान्छे खानालाई खानालाई पुग्दैन। भूकम्प आउँदाखेरि हामीलाई समस्या हो, न काम पायो भने हामीलाई समस्या हो। भुकै हाम्रो बालबच्चा पनि भुकै बस्छ। हामी डेली बाइक डेली काम गर्ने मान्छे हो, काम नपायो भने हामीलाई धेरै समस्या हुन्छ। फेरि अघिल्लो वर्ष त लकडाउन लाग्यो, लकडाउन लाँदाखेरि सरकार पनि हामीलाई केही समस्या हेरेन। यस्तै समस्याका बेला श्रमिकको सुरक्षाका लागि भन्दै सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कोष स्थापना गरेको छ। तर त्यस छाताभित्र निकै कम श्रमिक मात्र सूचीकृत भएका छन्। 80 लाख श्रमिक भएको देशमा 2.25 लाख पनि सूचीकरणमा छैनन्। त्यसमा पनि असङ्गठित क्षेत्रका श्रमिकलाई समावेश नै गरिएको छैन। सामाजिक सुरक्षाको दायरालाई चाहिँ मतलब के भने फरक दृष्टिकोणले हेरिनु जरुरी छ। र सामाजिक सुरक्षाको चाहिँ मतलब के भने यो जुन सीमितताहरू छ र परिभाषालाई पनि मतलब के भने रिडिफाइन गरेर हामी अगाडि बढ्नुपर्ने देखिन्छ। होइन भने सबैभन्दा आवश्यक पर्ने र सबैभन्दा गरिब र सबैभन्दा तल्लो तबकाको सबभन्दा कम ज्याला खाने मान्छेहरू नै सामाजिक दायराबाट चाहिँ दायराभित्र नपर्ने देखिरहेको छ। रोगले मात्र होइन, भोकले समेत समस्यामा रहेका आफ्ना नागरिकको दायित्व लिनु सरकारको जिम्मेवारी हुन्छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।